तपाईहरुले यदि गोरखण्ड नमस काउन्सिल दिन सक्नुहुन्न भने तपाईहरुले खुला रूपले जनतालाई भनिदिनुहोस्। आक्सुको इतिहासमा भन्दाखेरि पूर्व हाम्रो जो प्रखर वक्ता भास्कर दाहालको एक गुट थियो र हाम्रो जगदीश खनाल र नन्द किराती देवान दाजुहरूको एउटा गुट थिए र त्यसरी नै दुईटा गुट र यसरी अगाडि पनि आक्सुको इतिहासमा भएको घटना हो, त्यो नभएको घटना होइन। राम्रो कुरा हो, अखिल असम गोर्खा छात्र सङ्घ जो हाम्रो हामी त उसको विङ्स छैन वर्तमान र राम्रो कुरा हो। उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव वान पनि भएको हो र आज अब कति दिनपछि हालै 24 डिसेम्बर होइन र 24 डिसेम्बरमा 2 पनि हुन्छ र यसको फलाफल के हुन्छ गोर्खा जातिको हित अधिकारको निम्ति त्यो समयले बताउँछ। त्यो 24, 25, 26 र 27ले बताउँछ 27 तारिकसम्म त्यसको गोर्खा जनसाधारणको हित अधिकारको निम्ति चाहिँ त्यसको एजुकेटो फलाफल के आउँदो रहेछ। हाम्रो जो बेसिक डिमान्डहरू छ गोर्खा रमस काउन्सिल र एसटीको यो समस्याहरू चाहिँ गोर्खा महोत्सव जो दुई छ त्यो दुईको 25, 26, 27 तारिक दिनै यो समस्याहरू एक प्रकार 50% भए पनि समाधान भयो भने असमवासी गोर्खा जनसाधारणले निश्चय नै हर्ष उल्लासको साथ त्यो 26 डिसेम्बर तारिक चाहिँ युगो युगसम्म याद राख्छ। आज अखिल असम गोर्खा छात्र सङ्घ जकाई शाखा समिति र गोर्खा महिला मञ्च यस जका शाखा समिति र बृहत्तर जकाईवासी अञ्चलको सहयोगमा यहाँ एउटा भव्य रूपमा एक दिने कार्यसूची लिएर तिहार सम्मेलन मनाएको थियो र यस तिहार सम्मेलनमा आमन्त्रित अतिथिको रूपमा जिल्ला अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको साङ्गठनिक सचिव हिसाबले यहाँ उपस्थित हुँदा निकै हर्ष उल्लास अनुभव भएको छ किनभने यो एउटा तिहार हाम्रो जो सांस्कृतिक आक्सुको अखिल असम गोर्खा छात्र सङ्घको सांस्कृतिक सङ्ग्राम छ यस सांस्कृतिक सङ्ग्रामलाई जन्मलग्नदेखि नै आक्सुले विभिन्न माध्यमबाट गरिआएको छ र त्यसैबिच एउटा यो तिहार सम्मिलन सामूहिक रूपमा हाम्रो देउसी भैली सङ्गिनी मादलवादन खुकुरी नृत्य इत्यादि आफ्नो माझमा मात्रै आबद्ध नभएर बृहत्तर जो समाज छ हाम्रो हाम्रो दैनन्दिन जीवनको उहाँहरूको माझमा यो प्रसार प्रसारको निम्ति जो एउटा सम्मिलित एउटा मञ्च बनाएर हामीले सङ्ग्राम थालेका छौँ। यो जोकाईवासी अञ्चलको विशेष गरेर जो हाम्रो गोर्खा जनसाधारणहरू यहाँ 50-60 घर बसोबास गर्नुहुन्छ उहाँहरूको प्रचेष्टामा नै यो सफल भएको हामीलाई अनुभव हुन्छ। विशेष गरेर जोकाईको जो हाम्रो आक्सुको कार्यकर्ता छ डिब्रुगढ जिल्ला हाम्रो छात्र सङ्घको उहाँहरूको पनि यहाँ एकदमै उहाँहरूको निरन्तर प्रयास र हाम्रो डिब्रुगढ नगर आञ्चलिक समितिको श्रीमान राकेश तामाङ र उहाँको जो सम्पादक किसन सुन्दासको यहाँ एकदम उहाँहरूको जो प्रचेष्टा छ यो प्रचेष्टालाई हामी गोर्खे सलाम डिब्रुगढ जिल्ला तर्फबाट हामी टक्राउन चाहन्छौँ। आसामको आकाश बतासमा चारैतिर केन्द्र अधिवेशन 17तम केन्द्र अधिवेशन र साथै द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवको हावा चलिरहेको छ र तपाईँहरूको उपस्थिति र त्यस अनुष्ठानमा तपाईँहरूको सहभागिता कस्तो हुन्छ। राम्रो कुरा हो, अखिल असम गोर्खा छात्र सङ्घ जो हाम्रो हामी त उसको विङ्स छैन वर्तमान किनभने हामी आफ्नो प्रचेष्टामा अहिले हामीसम्म हामी जुन बाटोमा हामी छौँ आजको तारिकमा हामीलाई एकीकरणको क्षेत्रमा उहाँहरूले हामीलाई आजसम्म के एउटा वार्ता प्रेरण नगरेकोमा हामी दुःख प्रकट गर्दछौँ किनभने उहाँहरूलाई के ठेस लागेको थियो त्यो सन्दर्भमा हाम्रो एपोलोजी एउटा भिडियो मार्फत हैटो सोसियल मिडियामा तपाईँहरूले देख्नुभयो दिनुभएको थियो तर आजसम्म पनि उहाँहरूले के एपोलोजी त्यो त्यस सन्दर्भमा के एउटा प्रतीक के एउटा इनिसिएटिभ नलिँदाखेरि हामी त्यस सन्दर्भमा दुःखित छौँ र राम्रो कुरा हो। उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव वान पनि भएको हो र आज अब कति दिनपछि हालै 24 डिसेम्बर होइन र 24 डिसेम्बर
नोभेम्बरमा 2 पनि हुन्छ र यसको फलाफल के हुन्छ गोर्खा जातिको हित अधिकारको निम्ति त्यो समयले बताउँछ त्यो 24 25 26 र 27 ले बताउँछ 27 तारिक सम्म त्यसको गोर्खा जनसाधारणको हित अधिकारको निम्ति चाहिँ त्यसको एजुकेटो फलाफल के आउँदो रहेछ त्यसमा मैले भन्ने कुरा भएन एकजना म गोर्खा प्रेमी युवा या त युवा छात्र संगठनको कर्मी भएर मैले त्यो कुरा भन्नु जरुरी छैन हामी यो कुरा भन्छु कि जे हुन्छ राम्रो होस् त्यो हाम्रो जो गोर्खा महोत्सव छ त्यहाँ हाम्रो जति पनि निम्ताएको अतिथिहरू छ जो अब जो हाम्रो राइट्सहरू दिने हाम्रो एक्सपायर इन्डियन कन्स्टिट्युसन जो हामीले सहुलियतहरू पाउने भारत सरकार असम सरकारकोदेखि त्यो सहुलियतहरू हाम्रो दिने जो घर छ दिने घरबाट हाम्रो दियोस् भनेर कामना गर्दछु ईश्वर समक्ष परमेश्वर समक्ष र हाम्रो जो बेसिक डिमान्डहरू छ गोर्खा कमर्स काउन्सिल र एसटीको यो समस्याहरू चाहिँ गोर्खा महोत्सव जो दुई छ त्यो दुईको 27 तारिक दिनै यो समस्याहरू एक प्रकार 50% भए पनि समाधान भयो भने असमवासी गोर्खा जनसाधारणले निश्चय नै हर्ष उल्लासको साथ त्यो 26 डिसेम्बर तारिक चाहिँ युगो युगसम्म याद राख्छ तपाईँहरूको जिल्लाबाट बिलङ गर्ने जयराज थापा र सुनिल छेत्री र तपाईँको उहाँहरूको नामहरू हामी सोसियल मिडियामा पाइरहेको छौँ केन्द्र सभापतिको लागि उहाँ नामहरू प्रचार भइरहेको हामीले देख्न पाइरहेको छौँ आगन्तुक दिनमा कस्तो प्रकारले यी दुईजना व्यक्तिहरूभित्र को भए त राम्रो हुन्छ गोर्खा हितको लागि काम गर्छ होला दिगको व्यक्ति को होला त तपाईँ के भन्न चाहनुहुन्छ हेर्नुहोस् जो जाति प्रेमी व्यक्ति छ जसले गोर्खा जनसाधारणको हित अधिकार प्राप्तिको निम्ति प्रबल र आफ्नो मनमा जसको हृदयमा एउटा सङ्ग्राम एउटा हाम्रो यो जातिलाई जो समस्याहरू समाधानको निम्ति के एउटा सोच विचार राखेर रा परिकल्पना गरेको हुन्छ त्यस्तो व्यक्तिलाई हे हामीले आजको तारिकमा वर्तमान समयमा हामीले मूल अवधारणामा बसाउनुपर्छ कुनै अब कसको क्वालिटी छ कसको क्यापासिटी छ कसको बोल्ने प्रखर वक्ता छ त्यस व्यक्तिलाई हामीले त्यो व्यक्तिमा राखे पनि जुन पोलिटिकल डायलगहरू हुन्छ जतिखेर सरकारसम्म डायलगहरू बस्छन् त्यतिखेर हामीले देखेको छु बागा बागा नेताहरू आज गोर्खाल्यान्डको आन्दोलनको तपाईँले एउटा रूपरेखा हेर्नुहोस् उहाँ पनि प्रखर प्रखर वक्ताहरू हुनुहुन्छ तब जतिखेर दिल्ली या कलकत्तामा जतिखेर त्यसको सल्युसनको निम्ति जतिखेर वार्तालाप हुन्छ सबै नेताहरू छिलिबिल्ली हुन्छ त त्यस्तो हुनु हुँदैन मेरो कुरा चाहिँ त्यस्तो हुनु हुँदैन र जो प्रखर वक्ता जो छन् उहाँको जातिप्रेमी मनोभाव पनि हुनुपर्छ उहाँको क्वालिटीदेखि लिएर उहाँको जो आफ्नो जातिप्रति एउटा माया छ त्यो माया चाहिँ हुनु अत्यन्त जरुरी छ त्यसको पछि नै हामीले जो गोर्खा असममा 30 लाख बस्ने गोर्खा जनसाधारणले हाम्रो सहुलियतहरू पाउनु हामी सक्षम हुन्छौँ यो हुन्छ त्यो हुन्छ अहिले म हालैमा भन्नु सक्दिनँ किनभने यसको एउटा प्रोसेस छ प्रतिनिधि सभाले यसलाई चुनेको हुन्छ निश्चय नै आगन्तुक दिनमा जति पनि आक्सुको जो हाम्रो अखिल असम गोर्खा छात्र सङ्घका वर्तमानसम्म हामी त अहिले जुन मेन स्ट्रिम छन् उहाँहरूका हामी त्यहाँ गाभिएको छुइनँ र हाम्रो एउटा परिकल्पना छ कि भन्दाखेरि यदि उहाँहरूले हामीलाई त्यस्तो खालको सोच विचार राखेर हामीलाई एकीकरणको माहौलमा वातावरणमा हामीलाई यदि संलग्न गरेन रहेछन् भने हामी पनि आगन्तुक दिनमा 30 लाख गोर्खाको जनसाधारण हित अधिकारको निम्ति हामी पनि के एउटा सोच विचार राखेर है त असममा एउटा गोर्खा जनसाधारणको हित अधिकारको निम्ति हामीले एउटा नयाँ वातावरण सङ्ग्रामको धारा सङ्ग्रामको रूपरेखा हामी तयार गर्ने हामीले यतिमध्ये कति दिन अगाडि तपाईँहरूले सोसियल मिडियामा देख्नुभएको थियो हामीले एउटा घोषणा पनि गरिसकेको थिएँ त्यसैबाट हामी लाग्नेछौँ केवल मात्र हाम्रो यो सङ्ग्रामलाई आसाममा गोर्खा जनसाधारण हाँक र ढाकले गाँस बाँस कपासको निम्ति जो हाम्रो सङ्ग्राम छ त्यो सङ्ग्रामलाई तीव्रतर रूप दिनु सक्षम हौँ भनेर
तब छिमेकी जिला सुरज थापा को नाम हम देखने पाई सबैलाई शुभेच्छा सबैलाई शुभेच्छा सुरज सुरज थापा देखि लिएर जति पनि आज को तारीख में कुनै एउटा अवधा में वहाँ प्रतिद्वंदिता गर्नु खोज्नु हुँदैछ वहाँ सबैलाई नै शुभेच्छा छ केवल मात्र उहाँहरुलाई म एउटै आह्वान गर्न चाहन्छु कि उहाँहरुले उपदेश त दिनु भएन कि संग्रामी मित्र एउटै आह्वान गर्नु तपाईहरुले आफ्नो जो हाम्रो बेसिक समस्याहरु छ हाम्रो प्राथमिक जो समस्याहरु छ त्यो समस्यालाई चाहिँ कहिल्यै कम्प्रोमाइज नगर्नु होला आज को तारीख में हमीर जसरी गोर्खा अटोनोमस काउंसिल को नाम में सरकार ने भेकू भावना को मैंने सरकार ने हमी एक प्रकार हमी केवल मात्र कति रुपये दिए मत हमी एक प्रकार हामीलाई ठगिरहेको छ भन्न सक्नुहुन्छ तपाईहरु जो हामीलाई हाम्रो अधिकार चाहियो आजको तारिखमा हामीले केही नपाउने वस्तु मागेको छैनौ जो हाम्रो अधिकार छ हामीले त्यही त माग्दै छौ जति दिन सक्छ भने हिमन्त विश्व शर्मा डाङ्गरियालाई यही भन्न चाहन्छु कि भन्दाखेरि तपाईहरुले यदि गोर्खा टोमस काउन्सिल दिन सक्नुहुन्न भने तपाईहरुले खुला रूपले जनतालाई भनिदिनुहोस् किनभने आक्सुको यहाँ एउटा टाइम पास हुँदैछ नि त संग्राम गरेर गोर्खा अटोनोमस काउन्सिल हामी गोर्खा अलग दिवन नुहारो भनेर आगन्तुक दिनमा हिमन्त विश्व शर्मा होस् जो पनि हाम्रो सरकारी पक्षको हाम्रो नेताहरू हुनुहुन्छन् उहाँहरूले भनिदिनुहोस् जे दिनु सक्नुहुन्ला हामी सक्षम छैन भनेर क्षेत्रजीले त भन्नुभएको थियो 2024 को औद्योगिक नै गोर्खा अटोनोमस काउन्सिल घोषणा गराउँछु भनेर उहाँले ढाक पिटेर उहाँले संभावना छ भने त यो यसभन्दा ठुलो खुसी को खबर असमवासी गोर्खा को निम्ति के हुन सक्दैन किनभने आक्सु जतिखेर जन्म भएको थियो हाम्रो जन्म लग्न देखि नै एउटै उद्देश्य छ भन्दाखेरि अखिल असम गोर्खा छात्र संघले गोर्खा जनसाधारणको हित र अधिकार हामी यहाँ खिलन्ज्या भूमिपुत्र भएर हामी यहाँ शिर उचालेर बाँच्न सकौँ हाम्रो जो प्रोटेक्सन हाम्रो ढाका टोपीको प्रोटेक्सन होस् हाम्रो दरुवा दौडा सुरुवाल को प्रोटेक्सन होस् हाम्रो चौबन्दी चोली को प्रोटेक्सन होस् हाम्रो खुकुरी को प्रोटेक्सन होस् त्यो सब प्रोटेक्सन हामी कहाँ पाउँछौ केवल मात्र गोर्खा अटोनोमस काउन्सिल ले मात्रै हामीलाई त्यो सब प्रोटेक्सन दिन सक्छ यदि सरकार पक्षले दिने कुरा गरेको छ भने त्यसो भने म अग्रिम सरकारलाई बधाई पनि दिन चाहन्छु यस्तो एउटा उहाँहरूले वार्ता हाम्रो सम्मानीय जो छ वर्तमान मेन स्ट्रीम का हाम्रो आक्सुको शीर्ष भनौँ अब उहाँलाई जति दिनुभएको छ भने यो गोर्खा जनसाधारणको लागि एकदमै खुसीको खबर अरू यसमा पनि भेको भावना गर्छ भने त्यसो भने जनताले आफै यस विजयलाई गोर्खा अटोनोमस काउन्सिल अर्जुन छेत्रीज्यूले जो 24 को अगाडि ल्याउँछु भनेर बाचा गर्नुभएको थियो तपाईँको कुरा अनुसार सोसियल मिडियामा या तपाईँहरूको मिडिया मार्फत त्यसो भने है त अर्जुन छेत्री झुटा हुन्छ न है जो शासकीय पक्ष छ सरकार झुटो हुन्छ कोही त झुटो हुनुपर्छ कोही त झुटो हुनुपर्छ नि त तब है यो कुरालाई हामीले प्राप्ति गर्न सकेनौँ भनेर हामी ठान्दछौँ त यही कुरा भन्न चाहन्छु दिन्छ भने राम्रो खबर र दिएन रहेछ भने है त अर्जुन छेत्री दाजुले झुटो बोल्नु भएको थियो न सरकारी पक्षले अर्जुन छेत्री दाजुले ठगेको थियो तपाईँहरूको जिल्ला दुई भाग भएर हिजो अस्ति हामी देख्नु पायौँ फेसबुकमा देख्नु पायौँ जिल्लेजन आञ्चलिक पनि दुई भाग गरे यो तपाईँहरूको विभाग दुई भाग हुँदै हुँदै कतै न कतै जातिको हेर्नुहोस् कमिटी दुई भाग होस् कमिटी तिन भाग होस् चार भाग होस् उद्देश्य एउटै छ कि गोर्खा जनसाधारणको हित अधिकार प्राप्तिको निम्ति गणतान्त्रिक सङ्ग्रामद्वारा कसरी हासिल गर्नु हामी सक्षम हुन्छौँ र हाम्रो जो समितिहरू छ समितिहरू दुई भाग तिन भाग हुने यसको एउटा नीतिगत कारणहरू छ संवैधानिक प्रावधानहरू छ संवैधानिक प्रावधानमा नभएको निम्ति नै यो दुई भाग तिन भाग भएको हो र यसमा जनसाधारण यसमा चिन्तित हुने कारण छैन एक दिनको दिनमा समय सापेक्ष जसरी आक्सुको इतिहासमा तपाईँले हेर्नु सक्नुहुन्छ आक्सुको इतिहासमा भन्दाखेरि पूर्व हाम्रो जो प्रखर वक्ता भास्कर दाहालको एक गुट थियो र हाम्रो जगदीश खनाल र नन्द किराती देवान दाजुहरूको एउटा गुट थिए र त्यसरी नै दुईवटा गुट र यसरी अगाडि पनि आक्सुको इतिहासमा भएको घटना हो यो नभएको घटना होइन र